Doctor of the Town. नमस्कार, म जगदीश खरेल। हामी निरन्तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बहस जोडिरहेका छौं। आज यो बहस लिएर हामी एउटा समुदायमा आएका छौं। अहिले हामी बाँके जिल्लाको राप्ती सोनरी गाउँपालिकाको वडा नम्बर 6 को हब्रहवा भन्ने गाउँमा छौं। यहाँबाट नै आजको बहस सुरु हुन्छ। विशेष गरेर समुदायले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के काम गरिरहेको छ र वडा तहबाट कस्तो खालको काम भइरहेको छ, बढी जसो राप्ती प्रभावित यो क्षेत्रका बासिन्दाहरूसँग आज हामी कुरा गर्नेछौँ। र आज मेरो साथमा वडा नम्बर 6 राप्ती सोनरी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष हुनुहुन्छ जनकबहादुर थारू। यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै गरी वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ राम लखन थारू। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हामीसँग यो सामुदायिक विपद व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ फुनिललाल थारू। तपाईलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर अरु सदस्यहरू हुनुहुन्छ, समुदायका मान्छेहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु। अब वडा नम्बर 6 को अध्यक्षज्यूबाटै अगाडि बढौँ। समग्र वडाको विकासका लागि चाहिँ तपाईले 1.5 वर्ष भयो के काम गरिराख्नु भएको छ र मुख्य चुनौती तपाईहरुलाई के भइरहेको छ अहिले? अब संग्रहमा भन्दाखेरि हामी जो जनप्रतिनिधि 20औं वर्षसम्म नपाएको एउटा जनताले जनप्रतिनिधि आइसकेपछि उहाँहरूले अपेक्षा गर्ने कुरा स्वाभाविक अझ बढी होला, महत्त्वाकांक्षी हामीलाई पनि बढी छ। र हामी यो ओडालाई जसरी ओडालाई मात्र हैन कि राप्ती सोनरी गाउँपालिकालाई कसरी समृद्ध र खुशी परिवार बनाउने जमर्कोमै छौं। हामी चाहिरहेछौँ यहाँका पूर्वाधारहरू, यहाँका हरेक भौतिक संरचनाहरू, यहाँका पाउने वातावरणहरू होस् या यहाँका स्वास्थ्य होस्, यहाँका शिक्षा होस्, हरेक चिजमा यहाँका एउटा निम्न वर्गमा जन्मिएका जनताहरूले नेपाल सरकारले पाएको मौलिक अधिकारहरूबाट उले वञ्चित हुन्न र उनीहरू पाउनुपर्छ भन्ने जमर्कोमा लागिरहेका छौँ। त्यस कारणले हामी के गरिरहेका छौँ भने जो 20औं वर्षसम्म नभएका योजनाहरू, बाटाघाटाहरू, विद्युतहरू विस्तार गर्दैछौँ। विकासका कारणमा यो शिक्षाका कारण गर्ने हो भने यहाँका हरेक गरिबका बच्चाहरू शिक्षामा एउटा राम्रो कोठा नपाएको अवस्था थियो। त्यो हरेक वडामा हाम्रो हरेक ठाउँमा अहिले हामी विभिन्न भौतिक संरचनाहरू बनाएका छौँ र विद्यार्थीहरूलाई स्वच्छ खानेपानी हुनुपर्छ भनेर हरेक ठाउँमा हामीले एक्वा फिल्टरको जडान गरिरहेका छौँ। त्यसै गरी हामीले अहिले स्वास्थ्य यहाँका अति गरिब जनताहरू स्वास्थ्यमा पनि पहुँच नभएकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ स्वास्थ्य सम्बन्धी दबाईहरू ल्याएर स्टकमा ल्याएर उहाँहरूलाई कसरी सेवा दिन पाइन्छ भने अन्डर स्टोर पनि गर्न सकिरहेका छौँ। जस्तै डिजास्टरका कुराहरू गर्ने हो भने हामी विभिन्न ठाउँमा पनि हामीहरू भौतिक संरचनाहरूलाई पूर्ण दीर्घकालीन कसरी गर्न सकिन्छ, जनतालाई सुलभहरू सेवा कसरी दिन सकिन्छ भनेर। अहिले विपदको जोखिम चाहिँ कस्तो कस्तो जोखिम छ तपाईँ? हामीसँग 1 नम्बरमा अब नेपाल सरकारले तोकेको यो भूकम्प त 1 नम्बरमै अहिले गर्छ, हामी त्यसलाई उल्लेख गर्न पाउँदैन। तर हामीले यहाँ ऐतिहासिक रूपमा हेर्ने हो भने, क्यालेन्डर हेर्ने हो भने हाम्रो सर्वप्रथम नै यहाँको बाँके जिल्लाकै राप्ती सोनारीको वार्ड नम्बर 6 हेर्ने हो भने तपाईको बाढी नै हो। त्यसपछि बाढीपछि हाम्रो अर्को हो यहाँका अब अरु चीज शीतलहरका कुराहरू भयो, आग लागि हाम्रो 4थो नम्बरमा छ यो वडाको उसमा। त्यसै गरी तपाईको सुक्खाहरूका कुरा भयो, भनेको जोखिम धेरै छ, विपदको जोखिम धेरै छ, विपदका जोखिमहरू धेरै छ। म वडा नम्बर 7 को वडा अध्यक्षज्यूलाई सोध्न चाहन्छु, जस्तो समग्र वडाको विकास र समृद्धिको लागि चाहिँ अब 1.5 वर्ष भयो तपाईहरु पनि प्रतिनिधि जनप्रतिनिधि भएर आएको, के काम गर्नुभयो त तपाईहरुले र चुनौतीहरू अलिकति बढी के छ, समस्याहरू पनि होलान्, के छ अलिकति बताइदिनु। मेरो वडामा पनि उहाँले भने जस्तै मेरो वडामा पनि लगभग विकास निर्माणको कामहरुमा त्यही हामीले प्राथमिकतामा त्यही राख्यौं। के भन्छन्, पहिला यातायातको सुविधा नै हुनुपर्छ भन्ने नै थियो। त्यसकारणले गर्दा हामीले 7 नम्बरको विकास गर्ने क्रममा चाहिँ प्रत्येक वडाहरुमा एउटा टोलबाट अर्को टोलमा जोड्नको लागि बाटो चाहिँ कम्तीमा हुनुपर्छ हैन, कम्तीमा त्यहाँ एम्बुलेन्ससम्म जानुपर्छ, किनभने अति आवश्यक स्वास्थ्य सुविधा लिन पाउन् भन्ने उद्देश्यको साथमा बाटो निर्माणको कार्यलाई हामीले चाहिँ एकदमै प्राथमिकतामा राख्यौं। र दोस्रो कुरा
मेरो 7 नम्बरमा के थियो भने विद्युत विस्तारहरू पनि भएको थिएन। त्यस कारणले गर्दा मैले विद्युत विस्तारको कामलाई पनि मैले 1 वर्षभित्रमा अहिले पनि हुँदैछ लगभग अब यो 1.5 वर्ष र हाम्रो यो दशैँसम्ममा मलाई लाग्छ मेरो वडाको प्रत्येक बस्ती 24वटा टोल छ, 24वटै टोलमा बत्ती बल्छ। त्यो कामले पूर्णता पाइराखेको अवस्था छ। अब यो जस्तो जोखिमको हिसाबले, विपदको जोखिमको हिसाबले चाहिँ तपाईको वडा कुन हदसम्मको जोखिममा छ? तपाईको वडा पनि राप्ती प्रभावित नै रहेछ बाढीको हिसाबले, बाढी बाहेकका अरू जोखिमहरू कस्ता कस्ता छन्? यस्तो अवस्थामा हामी छौँ भन्ने के छ? हजुर, अब 7 नम्बर वडा राप्ती पीडित एकदमै बढी छ। राप्तीद्वारा पीडित छ, बाढी पीडित एरिया नै हो। अब जसमा हाम्रो जुन यो पहाडीपुर, भौनियापुर, खल्ला झगरिया, पिपरोवा, देउपुरा, गेन्दवा, भर्था, विशम्भरपुर, सर्री भनौँ, यो त चाहिँ अब त्यहाँबाट उठीबास भइसकेको गाउँहरूको नाम लिए मैले। त्यहाँबाट उठेर कुनै पनि हालतमा त्यहाँ बस्नै नमिल्ने त्यो गाउँहरू हुन्। त्यो गाउँलाई हामीले लगभग सुरक्षित स्थानमा अहिले शिफ्ट गरिसकेका छौँ। सबभन्दा बढी जोखिम चाहिँ राप्ती नदीको कारणले गर्दा नै बाढीको नै जोखिम छ हाम्रो। र मेरो उता अलिकति मधेस बेल्ट भएको कारणले गर्दा त्यहाँ एउटा आगलागीको समस्या पनि एकदमै बढी छ। हाम्रो वैशाखमा एकदम हुरी बतास चल्ने बेलामा चाहिँ एकदमै बढी जोखिम के भन्छन् आगलागीको समस्याहरू पनि छ। अब यो सबै कुराको लागि जस्तो विपदको एउटा जोखिम घटाउन पनि, न्यूनीकरण गर्न पनि र चाहिँ व्यवस्थापन गर्नको लागि पनि तपाईहरू चाहिँ वडा तहबाट चाहिँ अहिले के काम गरिराख्नु भएको छ? अब यसमा के छ भने सर, यो विपद दुई किसिमले आउँदैछ हाम्रो यता। सबभन्दा बढी मैले समस्या बाढीको भने नि सर। अब बाढीको समस्या दुईटा छ। एउटा राप्ती पीडित, राप्तीको कारणले गर्दा एउटा राप्तीको बाढीले भइ नै हाल्यो, त्यो त एउटा भनौँ न देशव्यापी रूपमा एउटा आउने एउटा विपद हो। एउटा मैले यो जङ्गलबाट आउने बाढीले पनि चाहिँ धेरै प्रभावित गरिराखेको छ। र विपद एउटा प्राकृतिक विपद मैले विपद भनिराखेको छु, एउटा मैले कृत्रिम विपदको संज्ञा पनि दिएको छु सर। मानव सृजित। हजुर, मानव सृजित होइन। जुन के हो भनेपछि एउटा पब्लिकले अर्थात् जनसमुदायले हामी सबैले गर्ने एउटा जनचेतनाको कारणले गर्दा चुरे पर्वतको उत्खनन होला, वन विनाश होला, त्यो आफ्नो ठाउँको कुरा रह्यो। र एउटा विकास निर्माणको कारणले अहिले जहाँ हामी बसेर यो कार्यक्रम बनाउँदैछौँ, यो हुलाकी सडक जुन छ नि सर, यो हुलाकी सडक पनि एकदमै अवैज्ञानिक र अव्यावहारिक शैलीमा यो हुलाकी सडक बन्दैछ। मलाई लाग्छ उतातिर एउटा लक्ष्मण बाँध खडा गरेर एउटा समस्या उत्पन्न भएको छ भने मलाई लाग्छ अर्को बाँध यो तयार हुँदैछ। यो हुलाकी सडक बाँध यस मानेमा म भन्दैछु सर, किनभनेपछि यो ठुलो भङ्गालो, ठुलो बाढी आउने ठाउँमा पुलको निर्माण भएको छैन। जहाँ बाढी नै आउँदैन अर्थात् त्यहाँ खोला नाला नै छैन, त्यहाँ ठुलो पुलको निर्माण भएको छ। जहाँ धेरै ठुलो पानी आउँछ त्यहाँ चाहिँ सानो एउटा पुल बनाइदिएको छ। जहाँ एकदमै ठुलो बाढी आउँछ त्यहाँ सानो पुल छ, जहाँ चाहिँ सानो बाढी आउँछ त्यहाँ एकदमै ठुलो पुल बनाएको छ। जहाँ कज्बे बनाउनु पर्ने हो कज्बे बनाएको छैन, जहाँ नबनाउनु पर्ने हो कज्बे तपाईले जाने बेलामा, नेपालगञ्ज जाने बेलामा हामी स्पष्ट हेर्न सक्छौँ। हामीलाई आफैले आश्चर्य लाग्छ, हामी नन्कोपुरमा गएर हेर्न सक्छौँ, त्यहाँ यस्तो यति ठुलो पुल बनेको छ। र हामी यो सामान नर्सरीमा गएर अहिले हेर्न सक्छौँ, जहाँ ठुलो पुलको आवश्यकता छ त्यहाँ सानो कज्बे निर्माण हुँदैछ। त्यस कारणले गर्दा यो हुलाकी सडक जुन अवैज्ञानिक र अव्यावहारिक शैलीले जुन निर्माण हुँदैछ, यो पनि एउटा बाँधको काम गर्दैछ। यसले बाँधको काम गर्दैछ र जसले गर्दा यो नदीबाट, जङ्गलबाट आएको बाढी त्यहाँ ठुन्निएर ठाउँ ठाउँमा रोडहरू फुटेर पनि चाहिँ धेरै जनधनलाई क्षति गरिरहेको अवस्था पनि यतातिर छ। यो त रहँदै रहेछ अध्यक्षज्यू। अब जस्तो समुदाय स्तरमा, वडा स्तरमा चाहिँ विपद जोखिम न्यूनीकरण पनि अलिकति कम गर्ने कुरा पनि र व्यवस्थापन गर्ने कुरा पनि, बाढी आइहाल्यो भने व्यवस्थापन गर्ने कुराहरूमा पनि वडा तहबाट चाहिँ तपाईँहरूले अहिले के काम गरिराख्नु भएको छ? हामीले अब चाहिँ हरेक किसिमले अब दीर्घकालीन हुनुपर्छ, दिगोपन हुनुपर्छ भन्ने जबसम्म सोचिन्न, सधैँ राहत वितरण गरेर पनि नेपाल सरकार अब ठेक्न सक्दैन, स्थानीय सरकार ठेक्न सक्दैन भनेर हामी पनि केही प्लानहरू बनाएका छौँ। जसका लागि यसको लागि बस्ती स्थान अति जोखिम बस्तीहरू बाँकेको जिल्लाको राप्ती सुनारी अति जोखिममा पर्छ, त्यो पनि वार्ड नम्बर 6 र 7। त्यसमध्येमा हामीले के सोचेर तटबन्धन आफ्नो ठाउँमा छ, त्यो कटान पटानलाई रोक्छ तर बाढी जोखिमलाई रोक्न सक्दैन। अबको दिनमा यसलाई कसरी लान सकिन्छ भन्ने हेतुले हामीले के गर्न खोजिरहेछौँ भने यहाँका हरेक भौतिक संरचनाहरू बाढी मुक्त र भूकम्प मुक्त बनाउनु पर्छ।
ताकि त्यो अति जोखिम बस्तीलाई जबसम्म पुनर्स्थापन त्यसलाई स्थानान्तरण गरिन्न तबसम्म त्यो बस्ती जोखिम रहन्छ। त्यो जोखिमलाई ऐतिहासिक रूपमा सारिनुपर्छ र त्यसपछि त्यो अलिकति पानी डुबावले मात्र बाढी जान्छ भनेपछि त्यो घरलाई चाहिँ हामीले अब पुनर्निर्माण गर्दाखेरि ठाई रूपमा सोचिनुपर्छ। हाइटमा बनाएर हुन्छ कि स्थानान्तरण गरेर सोचिनुपर्छ र त्यो गर्दै हुनुहुन्छ कि गर्दैछौँ हामी तत्काल। अब 40 वटा घर हाम्रो सुरुवात भइसकेको छ। हामीले अति विपन्न एकल महिलाहरूलाई लक्षित गरेर तिनीहरूलाई अहिले सिलेक्ट गरेका छौँ। हरेक चिजमा उनीहरूलाई रेस्क्यु गर्न कसरी गर्न सकिन्छ भने खोज र उद्धारका कुरा गरिरहेको छ। स्वास्थ्यहरूसँग जोडेर एउटा क्लस्टरहरू खडा गरेका छौँ। कृषिसँग जोडेको हरेक क्लस्टरहरू जोडिरहेका छौँ र तिनीहरूको स्थानान्तरण कसरी गर्न सकिन्छ भने दीर्घकालीन सोचसहित प्लान ल्याउँदैछौँ। अब हामी उनीहरूलाई प्रति कार्य र पूर्ण लाभ मात्र दिएर अब सम्भव छैन है भन्ने जुन सोचका साथ अहिले राप्ती चुनारी गाउँपालिका गएको छ त्यो अवधारणा अनुसार पक्कै पनि अहिले चाहिँ केही दिनमा हामी रात यो भवन मात्र होइन कि एउटा हाम्रो सोच के छ भनेपछि तपाईको राप्ती सुनारी गाउँमै एउटा अन्न भण्डारण ठुलो बनाउने र एउटा सेल्टर घर बनाउने ताकि उनीहरूलाई 3 महिनामा उनीहरूको अन्न त्यही राख्दिने कुपन सिस्टम हुन्छ भने उनीहरूलाई फ्रीमा राख्न दिएर उनीहरूलाई उनीहरूको आवश्यकता अनुसार मात्र अन्न दिने। धन सम्पत्ति राप्ती आइसके पनि हामीले प्राकृतिक प्रकोपलाई त अब रोक्न विपदलाई रोक्न सक्दैन तर उनीहरू जोखिमको न्यूनीकरण त गर्न सक्छौँ है भन्ने सन्देश उनीहरूको जागरुकता बढाउनुपर्छ। सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने पनि छ राप्ती चुनारीको। त्यस कारणले हामीले के गरिरहेको छौँ अन्न भण्डार बनाइसकेपछि उनीहरूको जति अन्न छ हामीले कोल्ड राखिदिने अन्न भण्डारमा र उनीहरूको आवश्यकता 3 महिनाको अन्न मात्र दिन सक्यो भने पनि उनीहरूको धन हामी बचाउन सक्छौँ। 2-3 दिनको लागि मात्र उनीहरूलाई तत्काल पूर्ण लाभका कुराहरू दियौँ भने हामी 100 रुपियाँ लगानी गऱ्यौँ भने यो 60 सम्म बचाउन सक्ने यो राप्ती सुनारी सक्छ है भन्ने जमर्को गर्छौँ। त्यसै गरी हामी सेल्टर घर बनायौँ भने 3 महिनाको लागि अति जोखिम घरहरू तिनीहरूको बस्तीहरूलाई नसारेर तापनि उनीहरूको घर जोखिम जो छ त्यो बस्तीलाई लगेर त्यो सेल्टर घरमा स्वास्थ्य त्यो सेल्टर चाहिँ अब बनाउने कोसिसमा छौँ। हामी प्रपोजल बनाइसकेका छौँ संस्थाहरूसँग खोज्दैछौँ किनभने राप्ती सुनारीसँग त्यत्रो बजेट पनि छैन जो अरबौं रुपियाँ खर्च गर्न सकोस्। तर इच्छा छ चाहना छ सपना छ तत्परता छ अलिकति सहयोगी हातको खोजी छ। अब यो विपदको सन्दर्भमा चाहिँ पूर्व तयारीका कुराहरू पनि जोखिम न्यूनीकरणको कुराहरू पनि अलिकति जनचेतना चाहिँ नि अलि प्रभावकारी रूपमा बढाउनु पर्यो। समुदायमा चेतनाको स्तर चाहिँ कस्तो छ त? बाढी आइहाल्यो भने यसरी जोगिनुपर्छ अथवा बाढीबाट बच्न यो गर्नुपर्छ अरू खालका विपद आग लागि भनौँ न आग लागि होला शीतलहर होला यस्तोबाट बच्न यस्तो गर्नुपर्छ भन्ने खालको चेतना चाहिँ समुदायमा कतिको छ? हजुर अहिले चाहिँ हामी दुई चरणमा हामीले चाहिँ त्यो चेतना अभिवृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ। एउटा संस्थाको सहकार्यमा हामी स्वयंसेविका र स्वयंसेवकहरूलाई खटाएर र जनप्रतिनिधिहरूको आफ्नै रोहबरमा अनि प्रत्येक टोलटोलमा गएर बाढी आइसकेपछि के गर्ने भन्ने विषयमा हामी टोलटोलमा हामी जनचेतना पनि फैलायौँ। त्यसपछि अस्ति न भर्खरै यो प्रत्येक विद्यालय किनभने विद्यालयमा त प्रत्येक समुदायका बालबालिकाहरू आए हुन्छन् नि हामीले विद्यालयमा प्रत्येक विद्यालयमा हाम्रो जुन 7 नम्बर वडाको जति विद्यालय छन् प्रत्येक विद्यालयमा नमुना अभ्यासहरू बाढी आइसकेपछि अर्थात् जोखिमबाट बच्नको लागि के गर्ने यस्तो प्रकोपबाट बच्नको लागि के गर्ने अनि कोही घाइते भयो भने के गर्ने अर्थात् नमुना अभ्यासहरू हामी प्रशस्त मात्रामा गराएका छौँ। मलाई लाग्छ बाढी आइसकेपछि के गर्नुपर्छ कसरी बस्नुपर्छ कसरी भाग्नुपर्छ कुन सामानहरू प्राथमिकतामा राख्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ अहिले समुदाय जानकार छ। हामीसँग यहाँ सिडिएमसी सामुदायिक विपद व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ फुन्नीलाल थारू, त्यस्तै गरेर एउटा कार्यदल उद्धार कार्यदलको संयोजक पनि हुनुहुन्छ, अरू धेरै सदस्यहरू पनि हुनुहुन्छ। म पहिला अध्यक्षजीलाई सोध्न चाहन्छु यो सिडिएमसी भनेको के हो र यो सिडिएमसीले चाहिँ खासमा के गर्छ अलिकति बताइदिनुस् न। यसले सूचना प्रवाह गर्छ मतलब बाढी आउनुभन्दा पहिला चाहिँ सचेत गराउने काम समुदायलाई कसरी नि माइकिङद्वारा होस् अथवा चाहिँ हाम्रो कार्यदलहरू छ हैन कार्यदलहरूलाई पनि सचेत बनाउने ल है बाढी आउने बेला भयो आउँछ अब भनेर कार्यदललाई पनि तयार बनाउने। अनि गाउँका मान्छे तपाईको समुदायका मान्छे सबै यो बाढी अथवा चाहिँ नि डुबान कटान अथवा चाहिँ अरू खालको विपदबाट चाहिँ सचेत हुने खालकै मान्छेहरू छन्। अहिले चेतना बढेको छ। अहिले पहिला भन्दा चेतना बढेको छ किनभने चाहिँ पहिला यो हाम्रो यो पूर्व सूचना लागू
भएको थिएन। त्यतिखेर घट्ट बाढी आउँथ्यो र हात्ती डुबानमा परिन्थ्यो। अहिले चाहिँ यो पूर्व सूचना लागू भइसकेपछि धेरै राहत भएको छ, जीवन बचाउन सजिलो भएको छ है। बचाउन सजिलो भएको छ, किन बाढी आउनुभन्दा पहिला सूचना आउँछ। यहाँ सूचना आइसकेपछि त्यही अनुसारको तयारी गर्छौँ हामीले। भनेपछि अब बाढीबाट चाहिँ नि ठुलो धनजनको क्षति चाहिँ बाट बचाउन चाहिँ सकिन्छ, समुदाय त्यो रूपमा तयार छ अहिले है। विगतमा चाहिँ पहिला चाहिँ कस्तो थियो यहाँ समस्या? लालावाला बग्ने, डुब्ने, घर सारा अनाज पानी डुब्ने, मान्छेहरू बच्चाहरू डुब्ने, बुढाबुढी जस्तै पूर्व सूचनाले भन्छ बुढाबुढीले पहिले जानु बच्चा त्यस्तो किसिमको अपाङ्ग असहाय सुत्केरी महिलाहरू त्यस्तो समस्या थियो। त्यो चेतना थिएन हामीहरूमा पहिले। जब पूर्व सूचना यो कार्यक्रम आएपछि यसले चेतना दिएपछि त्यसपछि हामी सजग भयौँ। अब यो समस्याको समाधान चाहिँ अहिले के गरी निकाल्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ तपाईँलाई? यसको समाधान भनेको त के हो भन्दाखेरि राति अहिले वडा अध्यक्षज्यूले भनिसक्नुभयो, राति नदीमा दुवैपट्टि चाहिँ तटबन्धको व्यवस्था हुनुपर्छ र खास गरेर यो नदीको तटबन्धले मात्रै नभएर ग्रिन बेल्ट त्यहाँका के भन्छ जग्गा जमिनलाई मुआवजा दिएर हुन्छ या त्यही जमिन जहाँ के भन्छ कटान पटान भइरहेको छ ती जमिनमा ग्रिन बेल्ट चाहिँ बनाउनु पर्छ। कुनै पनि खालको विपदहरूको सन्दर्भमा चाहिँ नि समुदाय अलिकति बढी सचेत भएको देखियो हैन, पाइयो र अहिलेसम्म विपदको सामना गरिरहेको पनि देखियो। तर ओडा तहबाट चाहिँ हेरिराख्दाखेरि सम्भावित विपदको तयारीहरू चाहिँ नि ओडाले कतिको गरिरहेको छ? हामीसँग पूर्ण रूपमा हामी तयारीमै बसेका छौँ हरेक चिजमा। हामी किनभने 45 घरधुरीको लगभग हामीले अग्रिम पूर्ण तयारीमै बसेका छौँ। 45 घरधुरीमा यदि विपद आइपुग्यो या कुनै पनि विपद बाढी आओस् या कुनै विपद आइपर्यो भने पनि 45 सय घरधुरीलाई हामी चाहिँ त्यो बराबर क्षमता बराबर स्टकै छ हामीसँग। भव्यतव्यमा हुने कुनै पनि विपद होस्, बाढी मात्र नहोस्, भोलि पहिरो आइपुग्यो भनौँ चुरेकै कुरा ल्याइराख्नु भएको छ यहाँहरूले, त्यही चुरेकै खोलाले आयो भने खरे खोलाले गयो भने पनि हामीसँग स्टक छ, हामी तयारी छौँ। हामीसँग खोज उद्धार पनि छ, पुरै नेपाली सेना पनि हुनुहुन्छ त्यसमा, सशस्त्र प्रहरी छ, जनपदहरू छ, हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग छ र राप्ती सुनारी गाउँपालिकाकै डिजास्टरकै फोकल पर्सन भएको हुनाले हरेक चिजमा हामीले आउन छ। हामीसँग अब डुङ्गाको प्लास्टिक बोटिङको 8 लाख रुपियाँको खरिद गर्ने 2टा खरिद गर्ने पनि हामीले तयारीमै छौँ। अहिले हामीले अब नेपाल सरकारकै प्रोसेसमा हेर्नुहुन्छ भने कोटेसनका प्रक्रिया होला, सरकारी प्रक्रियाले केही समय लाग्छ, तर हामी त्यो प्रक्रियामा छौँ। भनेको जोखिम न्यूनीकरणको लागि पनि तपाईँहरू र हामी बस्ती सार्ने कुरा त गरिहाल्नुभयो तपाईँले। बस्ती सार्ने कुरा भयो, अति जोखिम बस्तीलाई सार, जस्तै नदीको ढिकमा छ भने त्यो त अति सन्नतामुखी छ भनेपछि त्यसलाई त सार्नै पर्छ भने त्यो सार्नै पर्यो। त्यसलाई मूल्याङ्कन गरेर कहाँ उपयुक्त हुन्छ, तर फेरि त्यही बस्तीलाई सारेर फेरि राहत दिनु पर्यो भने त त्यो सारे महत्त्व त भएन। त्यस कारणले हामीले त्यसलाई व्यवस्थापन गरेर दीर्घकालीन रूपमा सुरक्षित ठाउँमा। अनि यो जनचेतनाको कुरा नि, जनचेतनाको कुरामा हामीले हरेक एफएममा हामीले जनचेतनाको कुराहरू फैलाएर अहिले बाढीको टाइम छ, तपाईहरु सचेत बस्नुस्। हैन बाढी मात्र हैन, भोलि बाढी होला, आगलागी होला, शीतलहर होला, यी सबै सूचनाहरू मिडिया मार्फत गर्दै छौं हामी। हो प्रत्येकमा अनि समुदायलाई चाहिँ कतिको तयार बनाइराख्नु भएको छ? तपाईको डीडीएमसी का कुराहरू, यो विपदका कुराहरू गर्नु, जस्तै वैशाखतिर आयो, चैत्रतिर जे हावाहुरी जस्तापाटा उडेर एकछिन घटना हुने, आगलागी भएर घटना हुने, अझ स्कुलहरुमा हामीले यसलाई विद्यार्थी मार्फत अझ चाँडै यो प्रवाह हुन्छ है भनेर स्कुलको जुन प्रे टाइममा फर्स्ट आवरमा हुन्छ त्यसलाई कम्युनिकेसन गराइरहेको छौँ। ओडाले नै सिफारिस गरिरहेको छ स्कुलमा कि यो विद्यार्थीलाई सर्कुलर गरिदिनुहोस् कि अभिभावकलाई यो चेतना दियोस्, आगदेखि अब यो समय आइसक्यो, यसरी जनचेतना फैलाइदिनुहोस् कि त्यहाँको कमसे कम जोखिम न्यूनीकरण होस्। त्यो जोखिमदेखि हामी विपददेखि अलिकति जोखिम आइसक्यो, विपद त अब जोखिम न्यूनीकरण मात्र गर्न सकिन्छ। बाढी त आउँछ, तर बाढी आएर कसैलाई नोक्सान गरेन भने त
केही भएन नि त, विपद भएन। त्यसकारण त्योदेखि मुक्त हुन जस्तै तपाईँको कम्युनिटीका स्थानीय विपद जोखिमहरू छ, उहाँहरूले आफ्नो सूचनाहरू प्रवाह गरिदिने। पहिला त के थियो अर्ली वार्निङका कुरा छ, अहिले हामी सोझै डिएचएमसँग जोडिरहेका छौँ, हाइड्रोलोजी मेट्रोलोजीसँग सोझै जोडिरहेका छौँ, ताकि नेपाल सरकारले पनि त्यो नहोस् त्यो तपाईँको कुसुममा हालिदिइसकेछ अहिले राम्रो उपकरणहरूलाई त जुलकुण्डीमा हालेछ, त्यसै गरी थुप्रै ठाउँमा हालिसकेको हुनाले हामीले अहिले आइटीमा जोडिसकेको हुनाले डिएचएमको वेबसाइटमै अहिले हामीले गरिरहेछौँ। अहिले तपाईँको फोकल पर्सन भएको हुनाले डिएचएममै जोडिरहेको छौँ। किनभने डिएचएममा जोडिसकेपछि हामीले रेनफल कति छ र राप्तीको बहाव कति स्पिडमा आइरहेको छ भने त्यो पनि हेरेर प्रभाव गर्न सकिरहेछौँ। हस् अध्यक्षज्यू, जस्तो समुदायलाई अलिकति सचेत बनाउने कुराहरूमा चाहिँ ओडाले कस्ता कस्ता खालका कामहरू चाहिँ गरिरहेछ फेरि एकचोटि भनिदिनुहोस्। पुरानो संरचनामा थियो त्यो पुरै हटाएर अहिले नयाँ ढङ्गको नयाँ व्यक्तिलाई मैले चान्स दिएको छु। पहिला सुरुमा के थियो भने 10-20 जना मान्छे भेला भयो, भेला भइसकेपछि त्यहाँ के भन्छन् मेरो ओडाको हकमा भन्दैछु म, मेरो ओडाको हकमा त्यो हुने भइसकेपछि तपाईँको जसलाई पौडी खेल्न आउँदैन त्यो उद्धार समितिमा बसेको छ होइन, जसलाई अरू मतलब त्यस्तो प्राथमिक उपचार गर्न आउँदैन त्यही मान्छे त्यसमा बस्यो भनेपछि सामान्य आधारभूत नलेज यदि छ भनेपछि त्यस्ता व्यक्तिलाई राख्दा बेटर होला भनेर मैले त्यो संरचनालाई चेन्ज गरेर अहिले एउटा मल्लाह के भन्छन् समुदाय छ त्यहाँ, के भन्छन् पहाडीपुर भन्ने ठाउँमा उहाँहरूको पेसा नै के हुन्छ डुङ्गा चलाउने पेसा भनेपछि उद्धारमा कार्यदलमा उनीहरुलाई त्यो मल्लाहरुको टिम बनाइदिएको छु। उहाँहरूको डुङ्गा पनि आफ्नै छ, उहाँहरूको टिम कुनै पनि बेला बाढी आयो भने त्यो डुङ्गाको हामी प्रयोग गर्छौँ। जस्तै गत साल हाम्रो बाढी आयो जहाँ हेलिकप्टर जान सकेन, 4 जना मान्छे चाहिँ भग्रामा ठुन्निए 3 दिनदेखि, हेलिकप्टरलाई फोन हेलिकप्टर पनि बस्न नसकेपछि म आफै त्यो डुङ्गामा बसेर त्यो मल्लाहरुको टिममा गएर हामीले चाहिँ रातिको समयमा चाहिँ त्यो पुरै फुल राप्ती नदीको बहावमा पनि त्यो ठुलो डुङ्गा छ हाम्रो, त्यो डुङ्गामा चाहिँ लाइफ ज्याकेट पनि लगाएका थियौँ, गएर हामीले उद्धार गर्न सफल भयौँ। हामीले के गरिरहेछौँ भने प्रत्येक जोखिम जति पनि बस्तीहरू छ नि प्रत्येक बस्तीमा म त्यतिकै घुम्न गएको बेलामा पनि यस्तै बस्ती बिहालो पनि प्राय यो बर्खाको समयमा गफ त्यही गफ गरिदिने विपदकै बारेमा गफ गरिदिने, त्यहाँ चाहिँ कुराकानी भलाकुसारी के भइरहेछ होइन। अनि सुरक्षित ठाउँमा जो बाढी आइराखेको छ उता बसेका छन् भने एकचोटि त्यहाँ एलर्ट गराइदिने यस्तो किसिमको आइरहेको, किनभने कुसुममा यदि चाहिँ पानीको बहाव बढ्यो भने 5 घन्टा लाग्छ हाम्रो क्षति पुर्याउन लागि, 5 घन्टा लाग्छ। 5 घन्टा हामीलाई त पहिल्यै फोन आइसकेका हुन्छ, ल यति भयो या हामीले कुनै न कुनै माध्यमबाट थाहा पाइसकेका हुन्छौँ। अनि हामीले थाहा पाइसकेपछि हामीले उहाँहरूलाई इन्फर्म गरिदिन्छौँ। अनि कतिपय बस्तीहरू आफ्नो नजिक भएको बस्तीहरूलाई आफै गएर भन्ने, कतिपय उहाँहरूलाई परिचालन गर्ने, अनि विभिन्न ठाउँबाट हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँहरूलाई खबर गरेर उहाँहरू मार्फत पनि हामीले प्रत्येक एकैछिनमा चाहिँ टोलमा हामीले चाहिँ इन्फर्मेसन गराइराखेका छौँ। आगामी दिनमा चाहिँ हामी यस्तो गर्दैछौँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि र थप सहयोग चाहिँ गाउँपालिका अथवा प्रदेश अथवा केन्द्र सरकारले हामीलाई यो गरिदियो भने राम्रो हुन्छ भन्ने के छ? प्लान त दिमागमा यति धेरै छ प्लान, तर अब हरेक कुरा चाहिँ त्यही के भन्छन् आर्थिक नै हो। अब आर्थिक नभएपछि त्यो प्लान सब चौपट हुँदो रहेछ कि। अब मैले पनि के गर्छु भने के भनेको छु भनेपछि अब यो के भन्छन् अहिले यो तटबन्धन निर्माण भइराखेको छ, 7 नम्बरमा मलाई लाग्छ यो साल क्लियर नै होला। अस्ति नै पनि मन्त्रीजी आउँदाखेरि मैले भनेको थिएँ मेरो 7 नम्बरमा तटबन्धन निर्माण भइराखेको छ, क्लियर पनि हुन्छ, तर पनि म दुखी छु मन्त्रीज्यू। त उहाँले भन्नु किन दुखी हुनुहुन्छ, तटबन्धन पनि भइरहेछ भन्नुहुन्छ। म भने जहाँ तटबन्धन हुनुपर्ने हो, जहाँदेखि 0 पोइन्ट हो त्यहाँदेखि बनाइदिनु भएन। भङ्गालो त यता ढलैया भन्ने 6 नम्बरको ढलैयादेखि पस्छ नि त भङ्गालो, यहाँबाट पस्यो भने त मेरो वडा र पोखरी भइहाल्छ त, उताबाट पानी ठुन्निन्छ होइन। त्यही कारणले गर्दा जब यो तटबन्धन यदि बनाउनुहुन्छ भने 0 पोइन्टदेखि अन्तिमसम्म पुरै बनाउनु पर्यो। एकचोटि एउटा ठुलो योजना बनाएर राष्ट्रिय स्तरको एउटा योजना नै बनाएर यो सम्पन्न गर्नु छ भनेर त्यो गर्नुपर्छ भन्ने कुरा गरे। र यो तटबन्धन गरेर मात्र पनि हुँदैन, तटबन्धन पनि सर जबसम्म जुन अघि न ग्रिन बेल्टका कुरा गर्नु पनि यो धेरै पहिलादेखि म यो साल म थोरै बजेट छुट्याएको छु, त्यो बजेट काफी हुँदैन मेरो वडाको हकमा पनि। एउटा स्पोर बनाउनको लागि 50 लाखदेखि 1 करोड खर्च हुन्छ सर राज्यको एउटा स्पोर बनाउनको लागि। तर एउटा बाँसको बोट यदि हुर्काइदिनु भयो भने त्यो 100 रुपियाँको 50 रुपियाँको एउटा बाँसको बोट पाइन्छ, त्यो रोपिदिनु भयो, त्यो हुर्क्यो यदि ठुलो भयो भने त्यो वाला 2 टनवटा स्पोर बराबरको काम गर्दो रहेछ होइन। भनिसकेपछि यो जति पनि हामीले तटबन्धन बनाइराखेका छौँ, यो तटबन्धन बनाइरहेको छेउछेउमा चाहिँ हामीले विभिन्न खालको यस्ता चाँडै हुर्किने खालको विशेष गरी त प्रभावकारी बाँस नै हुन्छ, त्यो बाँस नै हामीले यदि घना तरिकाबाट यदि सर्लक्कै जति हुन्छ त्यति यदि लगाइदियौँ भनेपछि त
त्यसको लागि बजेट पनि छुट्याउनु भएको छ तपाईले? छुट्याएको छु हजुर, थोरै छुट्याएको छु। तर त्यसमा प्रदेश सरकारले केन्द्रीय सरकारले पनि एउटा योजना, राष्ट्रिय स्तरीय एउटा योजना नै बनाएर त्यो किसिमको ग्रिन बेल्ट बनाउनुपर्छ, त्यस्ता ठाउँमा चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट ल्याइदिएको भए झन् हाम्रो चाहिँ प्रोग्राममा सहयोग पुग्थ्यो। त्यसै गरी त्यसको लागि पनि तपाईँ आग्रह चाहिँ गर्नुहुन्छ? म आग्रह गर्छु। अब अन्तिममा नि अध्यक्षज्यू, तपाईँको मेरो वडाका र सकभर अरू छिमेकी पनि मैले सकेको सहयोग गर्ने हिसाबले मेरो प्रतिबद्धता चाहिँ विपदबाट मेरो वडाका जनताको जीवधनको रक्षा चाहिँ नि म गर्ने छु, म जनप्रतिनिधि हुँ भन्ने हिसाबले तपाईँ प्रतिबद्ध हुनुहुन्छ? एकदम प्रतिबद्ध छु सर। मलाई लाग्छ अब गत साल पनि हामी प्रतिबद्ध भएकै हो। हामीले खाना खाइ नखाइ 24 घण्टा जुन जनताले जुन म्यान्डेट दिएर हामी सुख दुःखमा हामी साथ दिन्छौँ भनेका थियौँ, त्यति बेला मैले त के भन्छु भने जनप्रतिनिधि चुनावको बेलामा 12 बजे राति म तपाईँलाई भोट दिन्छु है, तपाईँ आइदिनु पर्यो भने कति खुसीको साथ हामी दुग्रेर जान्छौँ, ओहो फलाना मान्छेले मलाई आफै बोलायो भनेर। त्यस कारणले मैले के भन्छु भने अहिले हामी जनप्रतिनिधि भइसकेपछि पनि यदि जनताले 12 बजे राति जनताको दुःख पर्छ भने म जान तयार। चुनावको बेलामा मात्र होइन, अहिले पनि जान तयार। र यदि कसैले बोलाउँछ भने म एकदम खुसीको साथमा आफू लगायत आफ्नो टिमलाई चाहिँ परिचालन गरेर जनताको सुख दुःखमा हरेक चाहिँ सुख दुःखमा साथ दिनको लागि म बिल्कुलै तयार छु, प्रतिबद्ध छु। हस्, तपाईको प्रतिबद्धता चाहिँ के हो अध्यक्षज्यू? अन्तिममा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा राप्ती सुनारीकै फोकल पर्सन भएको हुनाले कुनै न कुनै तरिकाले मैले गाउँपालिका स्तरमै विपदको जोखिमको बारेमा पुरै एनालाइसिस र अध्ययन गरेर त्यसको जिम्मेवारी र तिनीहरूलाई सुरक्षित पार्ने पाटो नै मेरो हो। र अब वडाको हैसियतले, वडा अध्यक्षको हैसियतले भन्नुहुन्छ भने सकेसम्म यो वार्ड नम्बर 6 मा कुनै पनि विपद आयो भने त्यो जनतासँग जोखिम कुनै पनि नहोस् भन्ने चाहन्छु। अब किनभने हामी जनप्रतिनिधि हुने बित्तिकै जुन तरिकाले हामीले 74 सालको हामीले बाढीले हामीलाई जो दुःख दियो, जो हाम्रो भोगाइ पनि थियो र सिकाइ पनि थियो, त्यो सिकाइले हामीलाई कुन कुन पाटो सिकायो भने त्यो सिकाइबाट हामी चाहिँ अगाडि बढ्न चाहिरहेछौँ। अब तपाईँ प्रतिबद्ध हुनुहुन्छ? प्रतिबद्ध। यो जनतालाई अब चाहिँ त्यो दुःखमा कुनै पनि उसको दुःख विपददेखि नहोस् कि ऊ पूर्ण सूचनादेखि पनि वञ्चित नहोस्, उसले पाउने सुविधादेखि पनि वञ्चित नहोस्, र ताकि यसलाई यो दीर्घकालीन सोचमा जुन जसरी अगाडि बढिरहेछ उसँग पनि उसको सल्लाह सुझावदेखि कसरी अगाडि जान सकिन्छ र यो विपददेखि जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो जनताको माझको र उहाँको अपेक्षा अनुसार नै हामी वडा अध्यक्षको हैसियतले हामी काम गर्नेछौँ। र त्यसको टिममा मेरा जनप्रतिनिधि सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू पनि मेरो उसमा जसरी हामी काम गरिरहेछौँ मिलेर, पक्कै पनि यो चिजले वार्ड नम्बर 6 का जनताले विपदका बारेमा केही न्यूनीकरण होइन कि 5 वर्षसम्म हदैसम्म न्यूनीकरणका महसुसहरू गर्नेछन्। ल, एकदमै खुसी लाग्यो यो चाहिँ नि दुईजना वडाध्यक्षहरूको महत्त्वपूर्ण प्रतिबद्धता आएको छ। त्यस्तै गरेर अब समुदाय तवरका चाहिँ नि सिडिएमसी को अध्यक्षबाट, त्यस्तै कार्यदलका संयोजकबाट, अरू विभिन्न सरकारवालाहरूबाट पनि र यहाँका स्थानीय बासिन्दाहरूबाट पनि विपदबारे सचेत भएको र काम गरिरहेको अनुभूति हामीलाई पनि भएको छ। समुदायमा आइपर्ने विपद सबैभन्दा पहिला समुदायले नै सामना गर्नुपर्छ। उद्धारमा होस्, राहतमा होस्, पुनर्स्थापनामा होस् अथवा पूर्व तयारीमा होस्, यस्ता कुराहरूमा समुदाय आफै जागरुक भयो भनेदेखि आफूलाई आइपर्ने विपदको सामना आफैले गर्न सकिन्छ। र थप सकिएन भने त्यहाँभन्दा माथि गाउँपालिका छ, त्यहाँभन्दा माथि प्रदेश छ, केन्द्र छ। केन्द्र त अन्तिममा मात्रै आउने हो। त्यसैले आफ्नो लागि आफैले केही गर्नुपर्छ भन्ने महसुस यहाँहरूलाई भएको छ। र हामी आगामी दिनमा पनि यो समुदायले विपदको सामना प्रभावकारी रूपमा गरेको देख्न पाइयोस्। यो समय अनि संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.